हाम्रो प्रदेशले कतिको बजेट लिएर आयो 51 अर्ब 42 करोड गएको वर्ष भन्दा पनि 4 अर्ब भन्दा बढी साँच्चै नै भन्दाखेरि चाहिँ हिजो यो सदन सकेपछि मैले सम्पूर्ण विभिन्न 6 प्रदेशका बजेट पनि देखेँ हरेक प्रदेशले चाहिँ बजेट घटाएर लिएर आएको छ कसैले चाहिँ भत्ता कम गरेछ भने कसैले के कम गरेछ जनताले चाहिँ के न के राहत दिने बजेट लिएर आएको छ तर हाम्रो दुःखको सँगमा भन्नुपर्छ हाम्रो बजेटले के लिएर आयो चालु खर्च 26 अर्ब 28 करोड त्यसमाथि चाहिँ एउटा राजस्वको एउटा टार्गेट लिएर आएको छ 33 अर्ब 44 करोड त्यसमा पनि झन्डै 21 करोड मात्रै करबाट अब म के भन्न चाहन्छु सभामुख महोदय समाजवादको परिभाषा यही हो यसैले नै भनिन्छ समाजवाद अहिलेको अवस्थामा चाहिँ हाम्रा युवाहरू विदेशबाट चाहिँ आउनेको लागि डबल भाडा तिरेर आउनु परेको अवस्था छ हिजो मात्रै सुने अस्ति मात्रै सुने एकजना महिला सामूहिक बलात्कारमा चाहिँ क्वारेन्टाइनमा पर्नु भएको छ विभिन्न क्वारेन्टिनहरूको अवस्था कस्तो छ सङ्क्रमितको अवस्था पनि बेहाल छ यस्तो अवस्थामा चाहिँ केही राहतका योजनाहरू आउँछ स्वास्थ्यमा चाहिँ के सुधार आउँछ भन्ने चाहिँ बजेटको अपेक्षा गरेको थिएँ तर केही पनि आएन यति भन्दै गर्दाखेरि चाहिँ एउटा सञ्चार जगत पनि साँच्चै नै भन्दाखेरि अहिले चाहिँ एउटा आहतमा छ सञ्चार जगतले पनि मैले विशेष समय पनि बोलेको थिएँ प्री बजेट पनि बोलेको थिएँ सञ्चार जगतले पनि यो बागमती प्रदेश सङ्घकै खोजेको छ तर छवटा हाम्रो बागमती प्रदेश बाहेकका 6 प्रदेशले चाहिँ सञ्चार जगतले सम्बोधन गर्यो तर दुःखको सङ्घमा सबैभन्दा ठुलो बजेट सबैभन्दा ठुलो प्रदेशले चाहिँ सञ्चार जगतले चाहिँ सम्बोधन गर्न सकेन रसाउ महोदय म के भन्न चाहन्छु भने अहिले अवस्था साँच्चै नै कस्तो नाजुक छ होइन सङ्घीय प्रणाली छ सङ्घीय प्रणाली हुँदाहुँदा चाहिँ हाम्रो प्रदेशले चाहिँ सङ्घले चाहिँ 4 करोडबाट 4 करोडमा चाहिँ प्रदेश सांसद कोष जुन भाषामा भने पनि हामीले प्रदेश पूर्वाधार विकास कार्यक्रम भने पनि सांसद विकास बजेट भने पनि सङ्घले चाहिँ राख्छ तर हाम्रो प्रदेशले चाहिँ 3 का 3 राख्छ साँच्चै नै दुःखद कुरा के हामीले हाम्रो प्रदेशले चाहिँ 66 नक्कली राज्य बनाउने खोजिरहेको छौँ हामीहरूले अहिले साँच्चै नै भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हाम्रो जति पनि जनताहरू छ सबै कन्फ्युज एउटा कन्फ्युज मेन्टालिटीमा हामीहरूले चाहिँ वडासँग माग्ने कि प्रदेश सांसदसँग माग्ने कि मेयरसँग माग्ने कि सँगै सांसद माग माग्ने कि हाम्रो प्रदेशको मन्त्रीसँग माग्ने कि हाम्रो सङ्घीय मन्त्रीसँग माग्ने कहाँ चाहिँ माग्ने साँच्चै नै भन्दाखेरि त अहिले चाहिँ जनता पनि हाम्रो चाहिँ कुनै एकजना मात्रै हाम्रो अभिभावक भइदियो हुन्थ्यो भन्ने चाहिँ समग्र जनताको चाहिँ एउटा आशा छ तर यो अवस्थामा पनि फेरि प्रदेश सरकारले चाहिँ लिएर आएर चाहिँ 2 अर्ब झन्डै 2 अर्ब चाहिँ अहिले प्रदेश सांसद कोष भनेर चाहिँ निकालेको छ म के आग्रह गर्न चाहन्छु भने लाखौँ युवाहरू चाहिँ अहिले बेरोजगार छन् यो 2 अर्ब चाहिँ प्लिज एकदम म नि तपाईँले चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु भने यो 2 अर्ब चाहिँ हाम्रो केही राहतमा लिएर आउनु पर्यो युवाहरूको चाहिँ उद्धारमा लिएर आउनु पर्यो विदेशबाट चाहिँ युवाहरूले चाहिँ जुन दोब्बर भाडामा चाहिँ लिएर आउँदैछ त्यो भाडा फ्रीमा गरेर लिएर आउनु पर्यो के त गर्नु पर्यो तर यो 2 अर्ब चाहिँ जनताको नाममा चाहिँ कार्यकर्तामा बाँड्ने काम किन गर्नुभएको छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु र सभामुख महोदय हिजो म भोलि चाहिँ बजेटपछि एकदम सरकारले धन्यवाद दिन चाहन्छु हाम्रो अर्थमन्त्रीजीले चाहिँ एकदम पढ्दै हुनुहुन्थ्यो यो जडीबुटी खेती लगाउँछु जडीबुटी खेतीबाट चाहिँ 1 लाख युवाहरूले चाहिँ रोजगारी पाउँछ अकल्पनीय रोजगारी पाउँछ भनेको त घरमा गएर यसो बजेट पढेको त के रहेछ भने 14,000 युवाले चाहिँ अल्पकालीन रोजगारी पाउँदैछ होइन यो यस्तो होमवर्क हाम्रो अर्थमन्त्रीले चाहिँ एकपटक पनि यो बजेट पढ्नु सक्नु भएन होइन त्यो भएर चाहिँ मैले के भन्न चाहन्छु भने सरकार टिभीमा देख्दै मुख्यमन्त्रीजी पनि परेशान हुनुहुन्थ्यो पक्का पनि मन लाग्छ कि मुख्यमन्त्रीजी पनि ले पनि मनै मनमा चाहिँ बिगार्यो भनेर चाहिँ पक्का पनि भन्नुभयो होला है त्यो भएर चाहिँ म अर्थमन्त्रीसँग चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु तपाईँ त आउँदाखेरि चाहिँ ब्रिफकेसको तपाईँ आफ्नो ब्रिफकेसको नम्बर नबिर्सिनुहोस् र तपाईँ आउँदाखेरि एकपटक होइन 10 पटक चाहिँ यो पढेर आउनुहोस् यति भन्न चाहन्छु अब यो अहिलेको यो बजेट जुन विनियोजन गर्नुभएको छ यसले प्लिज भोलिको दिनमा चाहिँ यो सङ्घीय प्रदेश चाहिँदैन सरकार कुनै पनि जनताले प्रदेश होइन कि जनताको लागि चाहिँ यो बजेट लिएर आउन् भन्ने यति नै निवेदन गर्दै बिदाउन चाहन्छु जय राष्ट्र जय जनता